गाइज होइन। अनि जस्तै अब हाम्रो रिपिटेटिभली एजुम्सन रिपिटेटिभलीको हामीले गर्छौँ। रिपिटेटिभली भनेको चाहिँ यो छन्। रिपिटेटिभलीको गर्दाखेरि हामीले चाहिँ कसरी गर्ने त भन्दाखेरि रिपिटेटिभलीको कोटर्मिनेटेड क्यापिटलाइजको गर्छौँ। अब रिपिटेटिभली छ। रिपिटेटिभली एजुम्सन भनेको चाहिँ लाइफ इयरहरूको चाहिँ जस्तै जस्तै एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि चाहिँ हाम्रो एलसिएम लिने युजफुल लाइफको एलसिएम लिने। एलसिएम लिइसके पछाडि क्यास फ्लोलाई त्यो एलसिएमको पिरियडमा जस्ताको तस्तै रिपिट गर्ने। क्यास फ्लो छ नि, त्यो क्यास फ्लोमा चाहिँ जुन त्यो पिरियडमा जस्तोको तस्तै रिपिट गर्ने एलसिएम जस्तै लिइन्छ नि। जस्तै हाम्रो के छ भने सुरुमा अब वर्ष भनेपछि यो भनेको लाइफ इयर हो नि त। लाइफ भनेको 8 र 6, 8 र 6को एलसिएम भनेको त 24 हो। 24 भइसके पछाडि के हुन्छ, 24लाई चाहिँ हामीले चाहिँ त्यो एलसिएमको पिरियडमा चाहिँ क्यास फ्लोमा चाहिँ 24सम्म नै जाने जस्तोको तस्तै रिपिट गर्ने र सबै प्रोजेक्टलाई। अनि त्यसरी रिपिट गरे पछाडि डायग्रामको पिडब्लु, एफडब्लु र एडब्लु कुनै निकाल्ने र हाइएस्ट आएको प्रोजेक्टलाई सेलेक्ट गर्ने भनेछ। यति 3वटा केस मात्रै छ क्या रिपिटेटिभली एजुम्सनमा भने। त्यो लाइफ इयर दिएको हुन्छ। त्यो लाइफ इयरलाई भनेपछि हामीले एलसिएम लिने। त्यो एलसिएम भनेपछि जस्तै 6 र 8 दियो अरे, एलसिएम 6 र 8को 24 हुन्छ। 24सम्म नै अब त्यसलाई भनेपछि क्यास फ्लोमा रिपिट गर्ने। क्यास फ्लोमा रिपिट गरिसकेपछि त्यसको पिडब्लु, एफडब्लु र एडब्लु निकाल्ने। जुन हाइएस्ट आयो त्यसलाई प्रोजेक्टलाई सिलेक्ट गर्ने, त्यति हो। अब क्यापिटल इन्भेस्टमेन्ट भनेको ए र बी दियो, 2टा प्रोजेक्ट दियो। 2टा प्रोजेक्टमा भनेपछि इन्भेस्टमेन्ट भनेको 45,000 दियो। अनि त्यसबाट अर्को भनेपछि 60,000 इन्भेस्टमेन्ट दियो भनेपछि एनुअल रेभेन्यू भनेको 15,000 दियो। 15,000 दिइसके पछाडि यो भने चाहिँ 15,000 दियो होइन। 15,000 भनेपछि यो भने चाहिँ हाम्रो के हुन्छ 4,50,000 रहेछ। 4,50,000 6 लाख दियो। यो भने चाहिँ 1,50,000 दियो यो भने। अनि 1,60,000 दियो। एनुअल कस्टमा भनेपछि 7,450 दियो। अनि त्यसबाट के हुन्छ यो भनेपछि यसमा भनेपछि कति दियो, यो गर्दाखेरि के हुन्छ 11,000 दियो। यति दियो, जति पनि दियो 25,000 दियो स्यालरी, यति दियो। यहाँ चाहिँ अलिकति मिस्टेक भएको छ कि जस्तो लागेको छ, अहिले हेर्दै जाउँ। अनि त्यसबाट यसमा भनेपछि अब इन्भेस्टमेन्ट सुरुमा भनेको हाम्रो क्यास फ्लो डायग्राम भनेको एलसिएम नलिकनको केसमा भनेको यसलाई 6,000को भनेको यति छन्। रिपिट नगरिकनको केसमा भनेको यति छन् होइन। रिपिट नगरेको केसमा भनेको हाम्रो एलसिएम 6 र 8को भनेको 24 हुन्छ। 24सम्म नगइकन सुरुमा भनेको यो लाइफ इयरकै क्यास फ्लो भनेको यति हुन्छ। इन्भेस्टमेन्ट यति भयो। अनि 15 लाख छ, 1,50,000 छ। 1,50,000 माइनस 7,400 गरेर चाहिँ यो 7,450लाई घटाएर चाहिँ यसलाई यहाँ चाहिँ घटाउनु मिल्छ। एनुअल रेभेन्यू घटाउनु मिल्छ। घटाउनु नमिल्ने भनेको इआरआर र बेनिफिट कस्ट रेसियोमा चाहिँ हो। अनि यति गरिसकेपछि 25,000 स्यालरी छ। योबाट गरेर चाहिँ हामीले चाहिँ अब यहाँ रिपिटिङ इट ओभर द एलसिएम। एलसिएमलाई रिपिट गर्ने हो। यति कन्सेप्ट बुझ्नु पऱ्यो कि यसलाई रिपिट गरिसके पछाडि के हुन्छ त भन्दाखेरि यो चाहिँ अब सुरुदेखि नै रिपिट हुन्छ। दुइटालाई रिपिटिङ मेथड भन्नु बित्तिकै एलसिएम भन्नु बित्तिकै नेसेसरी एजुम्सन भन्नु बित्तिकै एलसिएम लिइसके 24सम्म पुग्नु पऱ्यो नि त। त्यो गर्दाखेरि यो भनेको त अब 6 वर्षसम्म। अनि 6 दुना 12, दुना 24, दुना 6 एकन 6, 6 दुना 12। यो भने चाहिँ 6सम्म थियो सुरुमा लाइफ इयर। तर त्यसलाई रिपिट गर्नु 6 दुना 12, 6 तिन 18, 6 चौको 24सम्म जानु पऱ्यो। त्यसमा भनेपछि इन्भेस्टमेन्ट नि रिपिट हुन्छ तलतिर होइन। तर यो वर्षको अन्तिमसम्ममा चाहिँ इन्भेस्टमेन्ट पुग्दैन, किनकि यहीँ आइसकेको छ अगाडि नै। अनि त्यसपछि स्यालबेज भनेको फेरि सुरुमा हुन्न, वर्षको पहिलो वर्षको अथवा 6 वर्षको पछाडि चाहिँ स्टार्ट भएर चाहिँ यो चाहिँ 24सम्म नै पुग्छ। 24 इयरसम्म नै हाम्रो रिपिट हुन्छ। त्यो गर्दाखेरि हाम्रो यसलाई एफडब्लु निकाल्ने -45,000, यसलाई माइनस यसलाई भने तलकोलाई पहिला निकाल्ने सबैलाई एफडब्लुए गर्दाखेरि के हुन्छ -4,50,000। अनि त्यसबाट यो प्रेजेन्टलाई फ्युचरमा लाने, एफडब्लुए निकाल्ने हो नि त। यो प्रेजेन्टमा चाहिँ फ्युचरमा लाने, यसलाई पनि अब फ्युचरमा लाने। यो भनेको कति वर्ष, यो भने 6 वर्ष, यो भने कति वर्षको लागि 24 वर्षकै
यो भने पछाडि यसलाई त यहाँसम्म लाँदाखेरि त फ्युचरमा लाँदाखेरि त यहाँबाट यहाँ लाने हो 24 वर्षै भइदियो नि त 24 वर्ष। यसलाई पनि फेरि लाँदाखेरि कति भइदियो 24मा 6 घटाइदियो भने 18 आइदियो। अनि फेरि यसलाई गर्दाखेरि 24मा 12 घटाइदियो भने 12 हुन्छ। यो गर्दाखेरि तलकोले पहिला यो इन्भेस्टमेन्टलाई फ्युचरमा निकाल्ने अनि माइनस फेरि के हुन्छ अब यो छ नि त 15 माइनस यो भनेको कति छ माइनस 7450 भनेको हाम्रो के थियो यो भनेको तलतिरको हो। यो भनेको हाम्रो के भइदियो त भन्दाखेरि यो मुनिको यो 7450लाई चाहिँ फेरि हामीले चाहिँ एनुअललाई फ्युचरमा लानु पर्यो। यो भनेको तलको एक्सपेन्सेस भइदियो। एनुअललाई फ्युचरमा लाँदाखेरि 24 वर्ष पछाडि लानु पर्यो। यहाँबाट 1 देखि 24सम्म नै लाँदाखेरि ग्याप गर्ने अब 24 नै हुन्छ। अनि त्यसपछि फेरि अर्को भने चाहिँ 1,50,000 छ नि त 1,50,000 आम्दानी भएको छ। 1,50,000 आम्दानी हो। त्यो आम्दानीलाई चाहिँ हामीले चाहिँ के गरिन्छ आम्दानीलाई पनि हामीले 24 वर्ष पछाडि नै लाने हो नि त। 24 वर्ष पछाडि एनुअललाई पनि 10%ले 24 एनुअललाई फ्युचरमा लाने त्यो गरिदियो। अनि फेरि प्लस स्यालबेज छ नि त 25,000 स्यालबेज भनेको फ्युचरमा हुन्छ। अनि त्यसपछि प्रेजेन्टलाई यो प्रेजेन्ट भनेको यहाँबाट चाहिँ यो केसलाई चाहिँ अब यो केसमा प्रेजेन्टमा छ होइन यो स्यालबेज यसलाई पनि फ्युचरमा लानु पऱ्यो क्या। यो भनेको तलको नन हो प्रेजेन्ट भनेको नन हो यो भनेको माथिको अननोन हो फ्युचरमा लानु छ भने चाहिँ 10% 18 वर्ष पछाडि लानु पऱ्यो होइन। 6 माइनस 24 गर्दाखेरि 18 वर्ष यता ल्याउनु पऱ्यो। 25,000 गर्दाखेरि यो गर्दाखेरि 12 वर्ष पछाडि लानु पऱ्यो। त्यो गर्दै गर्दै चाहिँ 25,000सम्म जाँदाखेरि चाहिँ लास्टमा भनेको यो भनेको फ्युचरमै हुन्छ। त्यसलाई प्लस मात्रै गरिदिने। योबाट गर्दाखेरि FWA भनेको चाहिँ यति आउँदो रहेछ 3 लाख। यो भनेको डाइरेक्ट यति गरिसकेपछि डाइरेक्ट टेबलबाट हाल्ने। यो टेबलबाट भ्यालु हालिदिने 10%को हेरेर चाहिँ फ्युचरलाई एनुअललाई केमा गरेछ FWA निकाल्ने। अनि त्यसपछि फेरि प्रोजेक्ट बीको पनि सेम निकाल्ने फ्युचर वर्थमै सेम त्यही तरिकाले 24सम्म रिपिट भएको छ। त्यही प्रोसेसले गरेर चाहिँ हामीले चाहिँ FWB भनेको चाहिँ कति आउँदो रहेछ यति आउँदो रहेछ। FWB आइसके पछाडि FWB चाहिँ कुन ठुलो छ त्यहीलाई नै सेलेक्ट द प्रोजेक्ट भने चाहिँ प्रोजेक्ट ए चाहिँ धेरै आछ त्यसलाई नै सेलेक्ट गरिदिने FWA निस्क्यो। अब FWBलाई पनि त्यही तरिकाले निकाल्ने तर रिपिटेटिभली एजुम्सन अथवा रिपिटेटिभली मेथडमा चाहिँ हामीले चाहिँ सबैभन्दा सजिलो गरी निकाल्ने भनेको 3वटा केस छन् भने चाहिँ रिपिटेटिभली मेथडबाट एलसिएम लिने त्यो लाइफ इयर दिएको हुन्छ त्यसको एलसिएम लिने। एलसिएम लिइसके पछाडि हामीले के गरिन्छ त्यसलाई क्यास फ्लोमा त्यो एलसिएमको पिरियडलाई जस्ताको तस्तै रिपिट गराउने। रिपिट गराइसके पछाडि अनि हामीले AW FW PW निकाल्ने। कुन सोधेको त्यो मध्ये निकालिसके पछाडि हाइस्ट चाहिँ कुन आउँछ प्रोजेक्टमा त्यो नै हाम्रो के हुन्छ रिपिटेटिभली एजुम्सनको चाहिँ एन्सर हुन्छ। यति हो। थ्याङ्क यू एभ्रिवान।